Hey viewers, I am Maheshwar Prasad Badu from Maheshwar Classes and you are in the right place if you want to learn the way to solve the numerical problems of engineering physics. So please, without any delay, hit the red subscribe button and press the bell icon so you'll be the first person to know when I upload anything new in the engineering physics. In this video, we're gonna solve the numerical problems of electromagnetic oscillation, or in some book it is written as LC oscillation. And so guys, are you ready? Let's take question number 1. LCR series circuit has 5 ohm resistor, 20 microfarad capacitor and 1 Henry inductor. The oscillating EMF has a peak value 30 volt. At what angular frequency will the current amplitude have its maximum value and what is this maximum value भन्छ। हामीलाई सुरुमा यहाँ के दिएको छ त त्यो हामीहरुको क्वान्टिटी चाहिँ कुन कुन क्वान्टिटीहरु दिएको छ त्यो लेखौं, नोट गरौं। रेजिस्टेन्स दिएको छ हामीहरुलाई कति दिएको छ 5 ओम दिएको छ हो। त्यसैगरी के दिएको छ क्यापासिटन्स दिएको छ कति दिएको छ 20 माइक्रोफराड दिएको छ 20 * 10⁻⁻6 फराड भयो। इन्डक्टेन्स दिएको छ 1 हेनरी। अर्को के दिएको छ हामीलाई EMF को पिक भ्यालु दिएको छ, मैले त्यसलाई E नट ले डिनोट गरे। कति दिएको छ त 30 भोल्ट दिएको छ। र हामीलाई के सोधेको छ त भन्दाखेरि एंगुलर फ्रिक्वेन्सी चाहिँ कति हुँदाखेरि चाहिँ म्याक्सिमम करेन्ट हुन्छ, करेन्टको भ्यालु चाहिँ म्याक्सिमम हुन्छ र त्यो म्याक्सिमम भ्यालु करेन्ट कति हो त त्यो क्याल्कुलेट गर भन्छ। र यसमा हामीले चाहिँ थाहा र एउटा कुरा अर्को मैले यहाँ चाहिँ के कुरा चाहिँ तपाईलाई जानकारी गराउन चाहे त भन्दाखेरि यो क्वेशनहरुको पीडीएफ मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु, तपाई त्यहीबाट हैन डाउनलोड गरेर प्रिन्ट गराउन सक्नुहुन्छ र आन्सर नि त्यो क्वेशन सँगै मैले आन्सर नि इन्क्लुड गरिदिएको छु। अब हामीले के सोधेको छ त यहाँ क्वेशन नम्बर 1 मा एंगुलर फ्रिक्वेन्सी र त्यसैगरी म्याक्सिमम करेन्ट चाहिँ सोधेको छ र यो कन्डिसन के छ त भन्दाखेरि म्याक्सिमम करेन्टको कन्डिसन, करेन्टको एम्प्लिट्युड चाहिँ म्याक्सिमम हुनलाई हामीहरुको दुईटा केसको चाहिँ हामीले बेसिक फर्मुलाको डिस्कसनमा दुईटा केस हेरेका थियौ। एउटा चाहिँ हामीहरुको इलेक्ट्रिक फिल्डको एनर्जी र म्याग्नेटिक फिल्डको एनर्जी चाहिँ बराबर हुँदाखेरि चाहिँ करेन्ट म्याक्सिमम हुन्थ्यो र अर्को कन्डिसन के थियो त एलसीआर सर्किटमा चाहिँ सिरिज सर्किटमा चाहिँ जब इन्डक्टिभ रिएक्टेन्स र क्यापासिटिभ रिएक्टेन्सको भ्यालु चाहिँ बराबर हुन्छ नि एक्सएल र एक्सी बराबर हुँदाखेरि चाहिँ के हुन्थ्यो त करेन्टको भ्यालु चाहिँ म्याक्सिमम हुन्थ्यो र त्यो म्याक्सिमम भ्यालु अफ करेन्ट कति हुन्छ त I नट इक्वल्स टु अब यहाँ चाहिँ E नट लिएको छु मैले E नट बाइ Z हुन्थ्यो र यो Z चाहिँ हामीहरुको अब यो क्वान्टिटी म्याक्सिमम हुनलाई यो म्याक्सिमम हुनलाई चाहिँ के हुनुपर्छ Z चाहिँ मिनिमम हुनुपर्छ र Z मिनिमम भन्नु नै कति हो रेजिस्टेन्सको बराबर हो। त I नट इक्वल्स टु E नट बाइ R हुने भयो र अहिले हामीलाई अब यो I नट को भ्यालु चाहिँ हामीले यसरी क्याल्कुलेट गर्न सक्छौं E नट बाइ R को थ्रु हामीले क्याल्कुलेट गर्न सक्छौं। त हामीलाई अर्को कुरा के सोधेको छ त ओमेगा को भ्यालु सोधेको छ र हामीलाई सिधै थाहा छ रेजोनेन्स फ्रिक्वेन्सीको फर्मुला अथवा ओमेगा इक्वल्स टु 2 पाइ f हो नि। हामीलाई थाहा छ ओमेगा इक्वल्स टु कति हो 2 पाइ f हो which is equals to कति हुने भयो त 2 पाइ। अब यो f चाहिँ हामीहरुको रेजोनेन्स कन्डिसन हुन्छ है त। यहाँनिर चाहिँ करेन्ट म्याक्सिमम हुनु भन्नुको मतलब के हो त भन्दाखेरि त्यो सर्किट चाहिँ रेजोनेन्समा छ है त। 2 पाइ इन्टु fr, fr हामीहरुको रेजोनेन्स फ्रिक्वेन्सी हो which is equals to कति हुन्छ 1/2 पाइ रुट ओभर LC हुन्छ है त। अब यो 2 पाइ काटिएर 1/रुट ओभर LC भयो। अब सीधे भ्यालु सब्स्टिट्युट गरिदिउँ 1/L को भ्यालु 1 भयो 1/रुट ओभर 1 इन्टु क्यापासिटन्सको भ्यालु 20 इन्टु 10⁻⁻6 दिएको फराड दिएको छ। फाइनली सोल्भ गर्दाखेरि यसको भ्यालु चाहिँ कति आउँछ त 223.69 रेडियन आएको छ। र यदि हामीले चाहिँ फ्रिक्वेन्सी क्याल्कुलेट गर्ने हो भने चाहिँ फ्रिक्वेन्सीको भ्यालु कति आउँछ त फ्रिक्वेन्सी इक्वल्स टु ओमेगा अपन 2 पाइ which is equals to कति हुन आउँछ त 35.6 हर्ज। त हामीलाई यहाँ फ्रिक्वेन्सी चाहिँ सोधेको हैन एंगुलर फ्रिक्वेन्सी सोधेको र यो नै हामीहरुको के हो रिक्वायर्ड आन्सर हो। त्यसैगरी हामीलाई के सोधेको छ त अर्को म्याक्सिमम करेन्ट सोधेको छ। त्यो म्याक्सिमम भ्यालु अफ करेन्ट कति हो त हामीलाई थाहा E नट बाइ R हो which is equals to कति हुन E नट हामीलाई दिएको छ 30 भोल्ट दिएको छ डिवाइडेड बाइ R कति दिएको छ त 5 दिएको छ। कति हुने भयो त हामीहरुको 6 एम्पियर चाहिँ यसको आन्सर हुने भयो। र यो सँगै हामीहरुको क्वेशन नम्बर 1 यसरी चाहिँ हामीले सोल्भ गर्न सक्छौं। यो नै हामीहरुको यो त रिक्वायर्ड आन्सर हो है त। नम्बर 2 हेरौं। हामीलाई क्वेशन नम्बर 2 मा यसरी छ क्वेशन नम्बर अ 1200 पिको फराड क्यापासिटन्सको भ्यालु कति दिएको छ त 1200 है त। पिको फराड भन्ने बित्तिकै 10⁻⁻12 फराड लिए मैले स्ट्यान्डर्ड फराडमा चाहिँ कन्भर्ट गरे त्यसलाई।
इज चार्जड बाई अ 500 भोल्ट ब्याट्री भन्छ। चार्ज कतिले गराएको छ त 500 भोल्टको ब्याट्रीले चाहिँ चार्ज गराएको छ भनेपछि त्यो कति हो हामीहरूको भी मैले त्यसलाई डिनोट गरेँ भीले अथवा ईले जुनसुकैले डिनोट गर्न पायो 500 भोल्ट हो है त त्यो चाहिँ। इट इज डिस्कनेक्टेड फ्रम द ब्याट्री एन्ड इज कनेक्टेड टु अ त्यो चाहिँ ब्याट्रीबाट डिस्कनेक्ट गरिएर पछि केमा जोड्यो अरे 75 मिली हेनरी। एलको भ्यालु कति दिएको छ 75 × 10⁻³ हेनरी दिएको छ र इन्डक्टर एट टी इज इक्वल्स टु 0 एट भनेपछि सुरुको समयमा आयो त एट इनिसियल हुने भयो। सुरुको बेला यो भएको हो। इनिसियल चार्ज अन द क्यापासिटर कति छ सुरुमा हामीलाई क्यू नट सोधेको छ विच इज यो कति हो। त्यसै गरी म्याक्सिमम करेन्ट सोधेको छ। म्याक्सिमम करेन्ट आई म्याक्स इज इक्वल्स टु वाट। तेस्रोमा हामीलाई के सोधेको छ फ्रिक्वेन्सी एन्ड पिरियड अफ ओसिलेसन एफ इज इक्वल्स टु वाट। त्यसै गरी पिरियड अफ ओसिलेसन चाहिँ हामीहरूको 1/f इज इक्वल्स टु वाट। र अर्को सोधेको छ टोटल इनर्जी। टोटल इनर्जीलाई मैले ईले डिनोट गरेँ सिस्टमको कति हुन्छ त्यो निकाल भन्छ। त यसका लागि क्यू नट हामीहरूको इनिसियल चार्ज हो सोधेको यसले। क्यू नट इज इक्वल्स टु त हामीले सजिलै कसरी क्याल्कुलेट गर्न सक्छौँ क्यू नट इज इक्वल्स टु सीबी गर्न पायो हो विच इज इक्वल्स टु अब सीको भ्यालु हामीलाई 1200 × 10⁻1200 × 10⁻² दिएको छ। भीको भ्यालु कति छ त 500 दिएको छ विच इज इक्वल्स टु अब सोल्भ गर्ने बित्तिकै कति आउँछ त यसको भ्यालु 0.6 माइक्रोकुलम आउँछ है त 0.6 माइक्रोकुलम आउँछ। र त्यसै गरी आइएमको भ्यालु चाहिँ अब यसका लागि हामीलाई एउटा एक्सप्रेसन हामीले फर्मुलामा सायद सोल्भ गरेका छौँ होला। फर्मुला बेसिक फर्मुलाको डिस्कसनमा चाहिँ ओमेगा क्यू नट कस ओमेगा टी प्लस फाई हुन्छ है त। आई इज इक्वल्स टु कति हुन्छ त आई इज इक्वल्स टु ओमेगा क्यू नट भन्नु हामीहरूको इनिसियल चार्ज कस ओमेगा टी प्लस फाई हुन्छ। र यदि म्याक्सिमम करेन्टको कुरा आउँछ त भनेपछि यो भ्यालु चाहिँ के हुनुपर्छ म्याक्सिमम हुनुपर्छ। र कस ओमेगा टी प्लस फाईको म्याक्सिमम भ्यालु कति हुन्छ त 1 हुन्छ है त। यो 1 हुनु पर्यो। यो कस ओमेगा टी प्लस फाईको भ्यालु म्याक्सिमम हुने कन्डिसनमा मात्र यो करेन्टको भ्यालु म्याक्सिमम हुन्छ। र कस ओमेगा टी प्लस फाईको म्याक्सिमम भ्यालु कति हुन्छ त 1 हुन्छ। त आई म्याक्स इज इक्वल्स टु कति हुने भयो आइएम इज इक्वल्स टु ओमेगा क्यू नट हुने भयो। क्यू नटको भ्यालु हामीलाई थाहा 0.6 माइक्रोकुलम हो। र ओमेगाको भ्यालु चाहिँ अब कहाँबाट फाइन्ड आउट गर्ने त ओमेगा इज इक्वल के अरे ओमेगा क्यू नट भयो आई म्याक्सिममको भ्यालु हो। र विच इज इक्वल्स टु अब ओमेगाको भ्यालु चाहिँ यो हामीहरूको सर्किट चाहिँ कुन हो त एलसी सर्किट हो। त हामीलाई थाहा छ एलसी सर्किटको लागि फ्रिक्वेन्सी रेजोनेन्स फ्रिक्वेन्सीको फर्मुला हुन्छ 1/2π√LC हुन्छ। र त्यहीबाट हामीलाई अब यो ओमेगा इज इक्वल्स टु त 2πf हो नि त। ओमेगा इज इक्वल्स टु 2πf हो विच इज इक्वल्स टु 1/√LC हुन्छ नि त। त यो ओमेगाको ठाउँमा के लिने 1/√LC लिने विच इज इक्वल्स टु 1/√LC लिने इन्टु क्यू नट भयो। भ्यालु सब्स्टिट्युट गरिदिने 1/L को भ्यालु हामीलाई कति दिएको छ 75 × 10⁻1/√75 × 10⁻³ दिएको छ इन्टु सी को भ्यालु कति छ त 1200 × 1200 × 10⁻² दिएको छ इन्टु क्यू नटको भ्यालु हामीले भर्खरै क्याल्कुलेट गरेर 0.6 × 10⁻6 दिएको छ। र फाइनली यसको आन्सर चाहिँ कति हुन आउँछ त हामीहरूको म्याक्सिमम करेन्टको भ्यालु 63 मिली एम्पियर आयो है त। अब त्यसै गरी हामीलाई एफ सोधेको छ टी सोधेको छ है त। मैले यो एकैछिन हुन्छ है हामीलाई के सोधेको छ फ्रिक्वेन्सी सोधेको छ है त। र फ्रिक्वेन्सी चाहिँ हामीहरूको यहाँ के हुन्छ त रेजोनेन्स फ्रिक्वेन्सी हुने भएको हुनाले हामीले भर्खरै यहाँ के फर्मुला लेख्यौँ एफआर इज इक्वल्स टु कति हुन्छ त अब यो यसको लागि एफआर इज इक्वल्स टु हुन्छ 1/2π√LC हुन्छ। भ्यालु सब्स्टिट्युट गर्ने सिधै हामीहरू आन्सर निकालिदिने एलको भ्यालु कति दिएको छ 75 × 10⁻³ दिएको छ। त्यसै गरी क्यापासिटेन्सको भ्यालु कति छ त 1200 × 10⁻12 छ। त 2π अलरेडी नन भ्यालु नै भयो। त एफआर जुन चाहिँ हामीहरूको फ्रिक्वेन्सी यसलाई यहाँ चाहिँ फ्रिक्वेन्सी मात्र भनेको हुनाले मैले एफ मात्रै लिएँ नत्र यो जुन फ्रिक्वेन्सी नै हो यो हुन त होइन विच इज इक्वल्स टु कति हुन आउँछ त 12 किलो हर्ज आउँछ है त। यो त 12 × 10⁻³ हर्ज आउँछ विच इज इक्वल्स टु 12 किलो हर्ज। र त्यसै गरी टाइम पिरियडको चाहिँ कति हुन्छ त 1/f हुने भयो 1/12 × 10⁻³ गर्ने र यो कति हुन आउँछ त 6 × 10⁻5 सेकेन्ड हुन्छ। र त्यसै गरी हामीलाई फोर्थमा के सोधेको छ त ई को भ्यालु सोधेको छ। यो चाहिँ हामीहरूको ई भन्नु के हो इनर्जी हो इनर्जीको के छ त ई इज इक्वल्स टु
के हुन्छ त हामीहरूको E इजिकल्स टु अब यहाँ चाहिँ हामीहरूको कुन सर्किट हो यो चाहिँ हामीहरूको इलेक्ट्रिक फिल्ड हुने भयो क्या यहाँ चाहिँ क्यापासिटेन्स छ नि के छ क्यापासिटेन्स छ अब यहाँ चाहिँ एलसी दिएको हुनाले हामीहरूको अब इनर्जीको कन्डिसन यसले हामीलाई सिम्पली इनर्जी सिस्टममा सोधेको हुनाले यो चाहिँ हामीहरूको ब्याट्री इन्भल्भमेन्ट छ त्यसै गरी क्यापासिटेन्सको इन्भल्भमेन्ट छ भनेपछि हामीले E इजिकल्स टु 1/2 CV स्क्वायर और अर्को के नि पायो Q नट स्क्वायर बाई 2C युज गर्न पायो अब यहाँ चाहिँ कुन टर्महरू हामीलाई कुन के अरे फर्मुलामा इन्भल्भ भएको टर्महरूको भ्यालु थाहा छ त त्यो नै युज गर्दा हामीलाई सजिलो हुन्छ नि त अब यहाँ C को V को गर्दा नि भयो नत्र अहिले सिधै यो गरौँ न Q नट स्क्वायर बाई 2C गरौँ E इजिकल्स टु कति हुन्छ त Q नट स्क्वायर बाई 2C जुनसुकै गर्दा नि हुन्छ आन्सर त्यही आउँछ Q नट स्क्वायर भन्नाले हामीहरूको Q नटको भ्यालु हामीले कति फाइन्ड आउट गरेको थियो 0.6 माइक्रो कुलम थियो 0.6 इन्टु 10⁻⁻6 को होल स्क्वायर हुने भयो डिभाइडेड बाई 2 इन्टु क्यापासिटेन्सको भ्यालु हामीलाई कति दिएको छ त क्यापासिटेन्सको 1200 इन्टु 10⁻12 दिएको छ यसलाई सोल्भ गर्दाखेरि कति आउँछ त 1.5 इन्टु 10⁻⁻4 जुल आउँछ है त 1.5 इन्टु 10⁻⁻4 जुल आउँछ यो नै हामीहरूको के भयो त रिक्वायर्ड आन्सर सुरुमा हामीहरूको Q नट सोधेको थियो इनिशियल चार्ज त्यसै गरी म्याक्सिमम करेन्ट सोध्यो फ्रिक्वेन्सी सोध्यो त्यसै गरी टाइम पिरियड इनर्जी सोध्यो है त Q नट भन्नाले हामीहरूको के हुन्थ्यो Q नट इजिकल्स टु CV हो आई म्याक्सिमम हामीहरूको Q नट ओमेगा लगायो ओमेगाको ठाउँमा Q नट इन्टु 1/√LC युज गर्यो हो त्यसै गरी एफ भन्नु हामीहरूको 1/2 पाई √LC भयो T इजिकल्स टु 1/f टाइम पिरियड E इजिकल्स टु Q स्क्वायर अपन Q नट स्क्वायर बाई 2C गर्यो यसरी हामीले क्वेसन नम्बर 2 नि सोल्भ गऱ्यौँ त्यसै गरी अब क्वेसन नम्बर 3 मा हेरौँ क्वेसन नम्बर 3 मा हामीलाई के सोधेको छ त भन्दाखेरि इन एन ओसिलेटिङ LC सर्किट ओसिलेटिङ RC सर्किटमा हामीलाई L र C को भ्यालु दिएको छ L को भ्यालु 1.10 मिली हेनरी दिएको छ मैले त्यसलाई सिधै हेनरीमा कन्भर्ट गरेँ इन्टु 10⁻³ हेनरी त्यसै गरी हामीलाई अर्को क्यापासिटेन्सको भ्यालु दिएको छ 4.0 माइक्रोफराड C इजिकल्स टु कति हुने भयो 4 इन्टु 10⁻⁶ फराड हुने भयो इफ द म्याक्सिमम चार्ज अन द क्यापासिटर इज 3 माइक्रो कुलम म्याक्सिमम चार्ज दिएको छ Q नट कति दिएको छ 3 माइक्रो कुलम 3 इन्टु 10⁻⁶ कुलम हुने भयो र फाइन्ड द भ्यालु अफ म्याक्सिमम करेन्ट आई नटको भ्यालु क्यालकुलेट गर भन्छ त आई नटको भ्यालु क्यालकुलेट गर्नलाई हामीले के कुरा फर्मुलाको डिस्कसनमा चाहिँ अलरेडी डिस्कस गरिसकेका छौँ आई नट कन्डिसन के अरे आई नट भन्नाले हामीहरूको म्याक्सिमम करेन्ट कम्प्लिटेड म्याक्सिमम हुनलाई चाहिँ दुईटा कन्डिसन चाहिँ हामीले त्यहाँ चाहिँ डिस्कस गरेका थियौँ एउटा एट रेजोनेन्स हो अर्को एट म्याग्नेटिक इनर्जीको र अर्को के त इलेक्ट्रिक इनर्जी चाहिँ बराबर हुँदाखेरि के हुन्छ त करेन्ट चाहिँ म्याक्सिमम हुन्छ भन्ने चाहिँ हामीले त्यहाँ डिस्कस गरिसकेका छौँ र अहिले यहाँ रेजोनेन्सको कन्डिसन आएन त अहिले यहाँ के लिने त म्याग्नेटिक इनर्जी र यो हामीहरूको इलेक्ट्रिक इनर्जी चाहिँ बराबरवाला कन्डिसन लिने है त अब यहाँ चाहिँ म्याग्नेटिक इनर्जी यु म्याग्नेटिक इजिकल्स टु यु इलेक्ट्रिक लिए यु म्याग्नेटिक इनर्जीको के अरे म्याग्नेटिक फिल्डको इनर्जी कति हुन्छ त 1/2 LI स्क्वायर हुन्छ अब यहाँ चाहिँ म्याक्सिमम करेन्ट हुने भएको हुनाले मैले आई नट स्क्वायर लेखेँ विच इजिकल्स टु यु इलेक्ट्रिक भन्नु हामीहरूको कति हो त Q स्क्वायर बाई 2C हो है त इलेक्ट्रिक फिल्डको इनर्जी कति हुन्छ Q स्क्वायर बाई 2C विच इजिकल्स टु 1/2 CV स्क्वायर हुन्छ है त अहिले यहाँ हामीहरूको टर्म Qमा दिएको छ Cमा दिएको छ त्यही भएर यो युज गर्ने नत्र Q इजिकल्स टु CV हो सिम्पली रिप्लेस गर्न नि पायो अनि Q इजिकल्स टु मैले CV लिए नि भयो नत्र सिधै यही लिउँ न Q स्क्वायर बाई 2C नै लिउँ कति हुन्छ त यु इलेक्ट्रिक Q स्क्वायर बाई 2C हुन्छ अब यहाँ चाहिँ म्याक्सिमम चार्ज भएको हुनाले मैले यो Q नट लिएँ अर्थात् यसले म्याक्सिमम नै दिएको छ र यसले के दिएको छ म्याक्सिमम नै दिएको छ मैले त्यसलाई Q नटले डिफाइन गरेँ अब यहाँ चाहिँ हामीलाई के टर्म चाहिँ अननोन छ त L को भ्यालु नोन हो हामीलाई दिएको छ 1.10 हेनरी छ त्यसै गरी आई नट चाहिँ हामीले क्यालकुलेट गर्न Q नट दिएको छ C नै दिएको छ भनेपछि आई नट इजिकल्स टु सिम्पली चाहिँ कति हुन्छ त आई नट इजिकल्स टु यो 2 ले 2 काटियो आई नटको स्क्वायर नै गरौँ न Q नट स्क्वायर बाई C L भयो अर्थात् LC भयो अब यसको रुट लिँदाखेरि दिस इम्प्लाइज आई नट इजिकल्स टु कति आउने भयो त रुटभित्र भन्नाले Q नट डिभाइड बाई
रुट ओभर एलसी आयो विच इज इक्वल्स टु कति हुँदा क्यू नट हामीहरूको कति दिएको छ म्याक्सिमम चार्ज 3 × 10⁻⁻6 दिएको छ है त डिभाइडेड बाई रुट ओभर एलको भ्यालु कति छ 1.10 इन्टु 10⁻³ इन्टु सी को भ्यालु कति दिएको छ 4 × 10⁻6 दिएको छ 4 × 10⁻6 फराड छ विच इज इक्वल्स टु अब यसलाई चाहिँ कति हुन्छ आउँछ त आन्सर आई नट इज इक्वल्स टु कति हुने भयो म्याक्सिमम करेन्टको भ्यालु कति आयो त 4.52 इन्टु 10⁻⁻ कति आउँछ -2 एम्पियर आउँछ यो नै हामीहरूको के हो रिक्वायर्ड एन्सर हो यहाँ चाहिँ हामीले के कुरा चाहिँ ख्याल गऱ्यौँ त भन्दाखेरि म्याक्सिमम करेन्ट हुँदाखेरि के अरे दुईटा कन्डिसनमा म्याक्सिमम करेन्ट हुन्छ या त इलेक्ट्रिक फिल्डको इनर्जी र म्याग्नेटिक फिल्डको इनर्जी बराबर हुँदाखेरि अर्को कन्डिसन के हो त एट रेजोनेन्स हो र हामीले यहाँ चाहिँ के एप्लाई गरौँ त इलेक्ट्रिक फिल्डको इनर्जी र म्याग्नेटिक फिल्डको इनर्जी चाहिँ बराबर हुँदाखेरि हामीसँग के हामीले चाहिँ के अब्टेन गर्छौँ त करेन्टको एम्प्लिट्युड चाहिँ म्याक्सिमम अब्टेन गर्छौँ यो नै हामीहरूको रिक्वायर्ड एन्सर हो 4.52 × 10⁻2 नै के हो त हामीहरूको एम्पिरी नै रिक्वायर्ड एन्सर हो त्यसै गरी क्वेसन नम्बर 4 मा हेरौँ क्वेसन नम्बर 4 मा हामीलाई के सोधेको छ त भन्दाखेरि अ कोइल हैज एन इन्डक्टर अफ 5 हेनरी एन्ड रेजिस्टेन्स 20 ओम इन्डक्टेन्सको भ्यालु हामीलाई कति दिएको छ त 5 हेनरी दिएको छ हो त्यसै गरी रेजिस्टेन्सको भ्यालु दिएको छ त 20 ओम रेजिस्टेन्सको भ्यालु कति दिएको छ 20 ओम दिएको छ इफ अ 100 भोल्ट इएमएफ मैले ई ले डिनोट गरेँ कति दिएको छ त 100 भोल्ट दिएको छ हो is applied what energy is stored in the magnetic field after the current build up its maximum value E by R current को maximum value E by R हुँदाखेरि हो अर्थात् which is equals to I naught भयो यो हुँदाखेरि चाहिँ हामीहरूको मेन इनर्जी चाहिँ कति हुन्छ त्यो क्याल्कुलेट गर भन्छ र हामीलाई थाहा छ करेन्ट म्याक्सिमम हुँदाखेरि एट म्याक्सिमम करेन्ट म्याक्सिमम हुँदाखेरि के हुन्छ त यु म्याग्नेटिक इज इक्वल्स टु कति हुन्छ यु इलेक्ट्रिक हो म्याग्नेटिक फिल्डको इनर्जी र इलेक्ट्रिक फिल्डको इनर्जी बराबर हुन्छ र म्याग्नेटिक फिल्डको इनर्जी कति हो 1/2 एल आई स्क्वायर हो नि आई को ठाउँमा मैले के लिए ई बाई आर लिए है त ई बाई आर लिए विच इज इक्वल्स टु यु इलेक्ट्रिक भन्नु हामीहरूको के हो क्यू नट स्क्वायर बाई 2c हो र सल्भ गरिदिउँ न यहीलाई हामीले क्याल्कुलेट गर्नुपर्ने त हो अर्थात् अहिले हामीहरूको यो म्याक्सिमम के अरे करेन्ट हुँदाखेरि यो कन्डिसन हो र भनेपछि इलेक्ट्रिक फिल्डको इनर्जी र म्याग्नेटिक फिल्डको इनर्जी चाहिँ बराबर हुँदो रहेछ नि त म्याक्सिमम करेन्ट हुँदाखेरि त यसले अब हामीले चाहिँ जुनसुकै करेन्ट नि क्याल्कुलेट गर्न त पायो नि अब हामीले इलेक्ट्रिक फिल्डको इनर्जी क्याल्कुलेट गरे नि त्यो म्याक्सिमम इनर्जी म्याग्नेटिकको नि त्यही हुने भयो इलेक्ट्रिकको नि त्यही हुने भयो त त्यही भएर हामीले यही कन्सेप्टलाई चाहिँ अप्लाई गरेर म्याक्सिमम इनर्जी चाहिँ कति निकाल्छौँ त हामीले यसलाई के सोधेको हो त म्याक्सिमम भ्याल्यु अफ ई बाई आर हुँदाखेरि चाहिँ वाट इनर्जी भन्ने बित्तिकै मैले यु मात्रै लिए सिम्पली अब यहाँ चाहिँ हामीहरूको क्यू नट स्क्वायर बाई 2c को भ्याल्यु नदिएको हुनाले क्यू र सी को भ्याल्यु नदिएको हुनाले मैले यहाँ चाहिँ हामीहरूको म्याग्नेटिक फिल्डको टर्महरू लिए 1/2 एल आई स्क्वायरको ठाउँमा ई बाई आरको स्क्वायर लिए विच इज इक्वल्स टु कति हुने बताऊ 1/2 एलको भ्याल्यु हामीलाई कति दिएको छ 5 दिएको छ इन्टु ई को भ्याल्यु कति दिएको छ 100 डिभाइड बाई आरको भ्याल्यु कति 20 छ यसको स्क्वायर गर्दाखेरि फाइनली हामीले आन्सर कति आयो त 62.5 जुल आयो है त यो नै हाम्रो के हो रिक्वायर्ड आन्सर हो यहाँ हामीले चाहिँ के कन्सेप्ट युज गर्यो म्याक्सिमम करेन्ट हुनलाई म्याग्नेटिक फिल्डको इनर्जी र इलेक्ट्रिक फिल्डको इनर्जी चाहिँ बराबर हुनुपर्छ र जुनसुकै टर्मको के अरे जुनसुकै फिल्डको इनर्जी निकाले नि के हुन्छ दुईटै बराबर नै हुन्छ र हामीले त्यही भएर अब यहाँ चाहिँ हाम्रो इलेक्ट्रिक फिल्डको इनर्जी क्यू नट के अरे क्यू स्क्वायर बाई अर्थात् क्यू नट स्क्वायर बाई 2c विच इज अर इक्वल्स टु 1/2 cb स्क्वायर हुन्छ नि त अब जुनसुकै निकाले नि भयो यो निकाले नि भयो अब यहाँ चाहिँ हाम्रो क्यू नटको क्यूको भ्याल्यु नि थाहा छैन क्यापेसिटेन्सको भ्याल्यु नि थाहा छैन भनेपछि यो हामीलाई चाहिँ एप्लाई गरेर काम छैन इनर्जी निकाल्न अलि अप्ठ्यारो पर्छ सायद निस्किँदैन होला अनि यो चाहिँ यु म्याग्नेटिक भन्नाले हाम्रो म्याग्नेटिक फिल्डको इनर्जी हो म्याग्नेटिक फिल्डको इनर्जी हामीलाई थाहा छ फर्मुला 1/2 कति हुन्छ 1/2 एलआई स्क्वायर हुन्छ अब यहाँ चाहिँ आई नट हो म्याक्सिमम के अरे करेन्टको कन्डिसन भएको हुनाले हामीलाई ई बाई आर त्यसले भ्याल्युमै दिएको छ सुरुमै क्वेसनमै दिएको छ ई बाई आर हुँदाखेरि चाहिँ इनर्जी निकाल भन्छ यो हाम्रो 62.5 जुल नै हाम्रो के हो त रिक्वायर्ड आन्सर हो है त त्यसै गरी क्वेसन नम्बर 5 हेरौँ क्वेसन नम्बर 5 मा हामीलाई के सोधेको छ त भन्दाखेरि अ 2 माइक्रो फराड क्यापेसिटर क्यापेसिटेन्सको भ्यालु कति दियो 2 माइक्रो फराड 2 × 10⁻6 फराड दियो हो 2 माइक्रो फराड चार्ज अप टु 50 भोल्ट 50 भोल्ट भन्ने बित्तिकै मैले त्यसलाई के लिए भी ले एज्युम गरेँ भी अथवा ई ले एज्युम गरेको भए नि हुन्थ्यो मैले भी नै एज्युम गरेँ
V इजिकल्स टु 50 भोल्ट भयो, चार्ज भएको छ नि त। द ब्याट्री इज डिस्कनेक्टेड, ब्याट्री अब डिस्कनेक्ट गरियो र कति त्यसमा चाहिँ त्यही क्यापासिटेन्समा चाहिँ त्यसमा त्यो सर्किटमा भनौँ न के थपियो त हामीहरूको चाहिँ 50 मिली हेनरीको चाहिँ कोइल, इन्डक्टेन्स कोइल 50 मिली हेनरी भन्ने बित्तिकै 50 इन्टु 10⁻³ हेनरीको चाहिँ त्यहाँ कोइल चाहिँ एड गरियो अक्रस द क्यापेसिटर सो द्याट एलसी ओसिलेसन चाहिँ अकर, त्यहाँ चाहिँ एलसी ओसिलेसन होस् भन्ने हिसाबले चाहिँ त्यो क्यापासिटेन्समा चाहिँ ब्याट्री डिस्कनेक्ट गरेर चाहिँ के गर्यो त इन्डक्टेन्स चाहिँ त्यहाँ एड गरियो। क्यालकुलेट द म्याक्सिमम भ्याल्यु अफ करेन्ट, आई नटले डिनोट गरे कति हुन्छ त्यो क्यालकुलेट गर भन्छ। त यसका लागि हामीलाई चाहिँ कन्सेप्ट थाहा हुनु पर्यो। म्याक्सिमम करेन्ट हुने कन्डिसन दुईटा छ हामीहरूसँग। फर्स्ट कन्डिसन हो एट रेजोनेन्स, अर्को कन्डिसन हो म्याग्नेटिक फिल्डको इनर्जी र इलेक्ट्रिक फिल्डको इनर्जी बराबर हुँदाखेरि के हुन्छ करेन्टको भ्यालु चाहिँ के हुन्छ म्याक्सिमम हुन्छ। अब यहाँ चाहिँ हामीहरूको रेजोनेन्सको कन्डिसन लगाएर काम छैन। क्यापेसिटिभ रिएक्टेन्स इन्डक्टिभ रिएक्टेन्स के अरे त्यो थाहा हुनु पर्यो। रेजोनेन्स रेजोनेन्सको कन्डिसन बेला त के हुन्छ इन्डक्टिभ रिएक्टेन्स र क्यापेसिटिभ रिएक्टेन्स बराबर हुन्छ। अब त्यो बेलाको चाहिँ हामीहरूलाई यहाँ अब कुनै त्यो टर्मतिर नै जानु भएन। अहिले यहाँ सिधै के अप्लाई गर्ने त यु म्याग्नेटिक र यु इलेक्ट्रिक चाहिँ बराबर। यु म्याग्नेटिक भन्नु हामीहरूको म्याग्नेटिक फिल्डको इनर्जी हो विच इज इक्वल्स टु कति हुन्छ 1/2 LI नटको स्क्वायर हुन्छ। विच इज इलेक्ट्रिक फिल्डको इनर्जी कति हुन्छ त Q0/2 हुन्थ्यो। अब यहाँ Q र C दिएको छ त, Q दिएको छैन, त्यही भएर हामीले के लिन्छौँ त 1/2 CV² लिन्छौँ है त। यसलाई के गरिदिने हटाइदिने यो टर्मलाई। अब यो सिधै हामीहरूले के लिने अब त्यही गरेको हो। यसमा नि Q को ठाउँमा CB लिएको हो, अरू के होइन। Q इजिकल्स टु के हुन्छ CB हुन्छ। सिम्प्लाइड फर्ममा Q दिएको छैन। अब C र B को भ्यालु दिएको हुनाले हामीले CB को टर्ममा चाहिँ त्यो हामीहरूको इलेक्ट्रिक फिल्डको इनर्जी चाहिँ त्यो टर्ममा लेखिएको हो। अब यहाँ क्यालकुलेट के अरे हामीलाई के थाहा छैन त यो टर्महरूमा L को भ्यालु दिएको छ 15 × 10⁻³ दिएकै छ। अनि I नटको भ्यालु चाहिँ हामीले क्यालकुलेट गर्नुपर्ने। C को भ्यालु दिएको छ, B को भ्यालु पनि दिएको छ। सिधै हामीहरूको I नटको भ्यालु सिधै कति आउँछ त हामीहरूको यसको आन्सर I नट को भ्यालु 0.71 एम्पियर आउँछ है त। यो नै हाम्रो रिक्वायर्ड एन्सर हो। त्यसैगरी क्वेसन नम्बर 6 मा हेरौँ। 6 मा हाम्रो क्वेसन यस प्रकार रहेको छ व्हाट इज द फेज शिफ्ट बिट्विन द करेन्ट एन्ड भोल्टेज इन अ सर्किट। के सोधेको छ व्हाट इज द फेज शिफ्ट बिट्विन द करेन्ट एन्ड भोल्टेज इन अ सर्किट कन्टेनिङ 20 ओम रेजिस्टेन्स। रेजिस्टेन्सको भ्यालु दिएको छ 20 ओम हो। अनि 30 मिली हेनरी इन्डक्टेन्स, L को भ्यालु दियो 30 मिली हेनरी इन्टु 10⁻³ हेनरी। 100 माइक्रोफराड क्यापासिटेन्सको भ्यालु दियो 100 इन्टु 10⁻⁶ फराड दियो है त। अब भन्छ 450 हर्ज फ्रिक्वेन्सी भ्यालु दिएको छ 50 हर्ज हुँदाखेरि फेज शिफ्ट कति होला त। र हामीले बस के अरे फेज शिफ्ट भन्नु फाइ हो। फाइ इजिकल्स टु वाट फर्मुलाको डिस्कसनमा अलरेडी बेसिक फर्मुलाको डिस्कसनमा योभन्दा अघिल्लो भिडियोमा हामीले छलफल गरिसकेका छौँ। फाइ इजिकल्स टु के हुन्छ त tan इन्भर्स अफ। अब यहाँ टर्म चाहिँ तल के अरे डिनोमिनेटर टर्म चाहिँ आर आउँछ, माथि कुन टर्म आउने त या त XL - XC आउँछ और XC - XL आउँछ। त त्यसका लागि सुरुमा हामीले XL र XC को भ्यालु चाहिँ फाइन्ड। त यो भन्नुको मतलब के हो त भन्दाखेरि यो जुन टर्म आउँछ नि यो मोडुलस भ्यालु हो कि लिनुपर्ने। हामीले भन्नुको मतलब यो चाहिँ पोजिटिभ आउनु पर्यो कि नेगेटिभ आउनु भएन यो भ्यालु चाहिँ। अर्थात् त्यहीबाट अर्को कुरा चाहिँ के थाहा हुन्छ त भन्दाखेरि सर्किट चाहिँ के हो त। अब जस्तै XL चाहिँ ग्रेटर छ भनेपछि त्यो सर्किट चाहिँ के हुने भयो इन्डक्टिभ हुने भयो। यदि XC चाहिँ ग्रेटर छ भनेपछि त्यो चाहिँ के हुने भयो क्यापासिटिभ हुने भयो सर्किट चाहिँ है त। त अब यहाँ के टर्म कुन टर्म चाहिँ बढी छ त त्यो निकाल्नको लागि XL इजिकल्स टु कति हुन्छ ओमेगा L हो विच इज इक्वल्स टु 2πfL विच इज इक्वल्स टु कति हुनु भयो 2π इन्टु F को भ्यालु दिएको छ 50, L को भ्यालु के दिएको छ त हामीलाई 30 × 10⁻³ दिएको छ। त XL को भ्यालु कति आउँछ त सिम्पली हामीले चाहिँ यसलाई के अरे X को भ्यालु कति आउँछ हामीहरूको 31.83 ओम आउँछ है त। XL को भ्यालु 31.83 ओम आउँछ। र त्यसै गरी XC को नि निकाल्दिउँ इजिकल्स टु 1/ओमेगा C विच इज इक्वल्स टु 1/2πfC। हामीलाई चाहिँ फ्रिक्वेन्सीको भ्यालु पनि दिएको छ, त्यसै गरी क्यापासिटेन्सको भ्यालु पनि दिएको छ र यसको भ्यालु चाहिँ कति आउँछ त XC इजिकल 1/2πfC को 31.83 चाहिँ XC को भ्यालु रहेछ यो चाहिँ हैन। 31 ओम चाहिँ हामीहरूको क्यापासिटिभ रिएक्टेन्सको भ्यालु हो। इन्डक्टिभ रिएक्टेन्सको चाहिँ हामीहरूको कति आएको छ त 9.42 ओम आएको छ है त। 9.42 ओम आएको छ। अब यहाँ फेज शिफ्टको भ्यालु के अरे फर्मुला कति थियो त फाइ इजिकल्स टु tan इन्भर्स। अब यो हेरौँ त कुन टर्म ठुलो छ XL के अरे XC ठुलो छ नि त। XC ठुलो भएको हुनाले हामीले के लिने त
एक्सी माइनस एक्सएल गर्ने, फाइ इजिकल्स टु टेन इन्भर्स अफ एक्सी माइनस एक्सएल डिभाइड बाई आर गर्ने। एक्सीको भ्याल्यु थाहा, एक्सएलको भ्याल्यु, आरको भ्याल्यु थाहा छ र यसलाई सोल्भ गर्दाखेरि कति आउँछ त फाइनली हामीहरूको फेज सिफ्टको भ्याल्यु -48.25 डिग्री आउँछ, -48.25 डिग्री विच इज इक्वल्स टु यसलाई हामीले अब रेडियनमा लेखिदिउँ। रेडियनमा कति आउँछ त -0.842 रेडियन, -0.842 रेडियन आउँछ। र यो नेगेटिभ साइन रिप्रेजेन्ट्स, negative sign represents the circuit is capacitive। सर्किट चाहिँ के रहेछ त क्यापासिटिभ रहेछ। हामीले यही भ्यालुबाट जुन चाहिँ हामीहरूको क्यापासिटिभ रिएक्टेन्स र इन्डक्टिभ रिएक्टेन्सको भ्यालुबाट नै हामीले सर्किट कुन हो त त्यो हामीले चाहिँ के अरे फाइन्ड आउट गरिसकेका थियौँ। त्यही नि अब यो नेगेटिभ भ्यालु आयो त यसले नि के डिनोट गर्यो त सर्किट चाहिँ के रहेछ त क्यापासिटिभ रहेछ। र हामीहरूको यो 0.-0.842 रेडियन हामीहरूको के हो त रिक्वायर्ड एन्सर हो फेज सिफ्टको भ्यालु, त्यो नै हो। त्यसै गरी क्वेसन नम्बर 7 हेरौँ। क्वेसन नम्बर 7 अलिक कम्प्लिकेटेड टाइप छ यो चाहिँ। An oscillating LC circuit consists of 75 millihenry inductor and a 3.6 microfarad capacitor. If the maximum charge on the capacitor is 2.9 microcoulomb, what are the total energy in the circuit and what is the maximum value of the current? त यसले हामीलाई इन्डक्टेन्सको भ्यालु दिएको छ कति त 75 मिलिहेनरी दिएको छ। 75 × 10⁻³ 75 × 10⁻³ हेनरी दिएको छ। त्यसै गरी हाम्रो क्यापासिटेन्सको भ्यालु दिएको छ 3.6 × 10⁻⁶ फराड दिएको छ। म्याक्सिमम चार्ज क्यू नटको भ्यालु दिएको छ 2.9 माइक्रोकुलम, 2.9 × 10⁻⁶ कुलम दिएको छ। र यसले हामीलाई के सोधेको छ त फर्स्टमा सोधेको छ हामीलाई टोटल इनर्जी ई टोटल, अर्थात् यसलाई अब युले नै डिनोट गरौँ न, यु टोटल इनर्जी कति हुन्छ। र त्यसै गरी बीमा सोधेको छ हामीहरूलाई म्याक्सिमम भ्यालु अफ करेन्ट आई नट कति हुन्छ त्यो क्यालकुलेट गर भन्छ। त यसका लागि हामीलाई चाहिँ के कुरा चाहिँ थाहा हुनुपर्छ त भन्दाखेरि जब चाहिँ क्यापासिटरमा हैन के अरे चार्ज म्याक्सिममको कुरा आउँछ नि, चार्ज म्याक्सिममको कन्डिसनमा हामीलाई म्याक्सिमम चार्ज कति दिएको छ त 2.9 × 10⁻⁶ कुलम दिएको छ चार्ज। र म्याक्सिमम चार्जको कन्डिसनमा एट म्याक्सिमम चार्ज all energy reside on क्यापासिटर। जम्मै इनर्जी चाहिँ क्यापासिटरमा गएर बस्छ। त यु टोटल कति हुने भयो, यु टोटल इज इक्वल्स टु अब क्यापासिटरमा गएर बस्यो भनेपछि त्यो त इलेक्ट्रिक फिल्डको केस आयो, क्यु नट स्क्वायर बाई 2c हुने भयो। क्यु नटको भ्यालु हामीलाई थाहा, सी को भ्यालु थाहा छ, सिधै के गर्दिने भ्यालु सब्स्टिट्युट गर्दिने र यसको आन्सर कति आउँछ त 1.17 × 10⁻⁶ जुल आउँछ हो। त्यसै गरी सेकेन्डमा हामीलाई के सोधेको छ म्याक्सिमम भ्यालु अफ करेन्ट सोधेको छ। करेन्टको म्याक्सिमम भ्यालु कति हुन्छ त्यो निकाल भन्छ। र जब चाहिँ अब चाहिँ के भयो त डिस्चार्जड भयो फुल्ली भनेपछि करेन्ट म्याक्सिमम हुन्छ र जम्मै इनर्जी चाहिँ इन्डक्टरमा गएर बस्छ हो। यहाँ के कन्डिसन आयो त हामीहरूको जुन यो जम्मै इनर्जी छ नि कति छ यो भ्यालु चाहिँ हामीहरूको इन्डक्टरमा गएर बस्छ के। अब म्याक्सिमम करेन्ट सोधेको छ भनेपछि त्यहाँ पक्कै नि के भएको छ क्यापासिटर चाहिँ डिस्चार्ज भएको छ। र क्यापासिटर डिस्चार्ज हुने बेला चाहिँ हामीहरूको के हुन्छ म्याक्सिमम करेन्ट हुन्छ। र त्यो म्याक्सिमम करेन्ट नै के हो हामीहरूको यहाँ चाहिँ फाइन्ड आउट गर्नुपर्ने हो। र त्यतिखेरको चाहिँ हामीहरूको के भन्ने त भन्दाखेरि एट म्याक्सिमम करेन्ट के हुन्छ अल इनर्जी reside on इन्डक्टर। त इन्डक्टरको फर्मुला लगाइदिने जम्मै इनर्जी यु टोटल हो विच इज इक्वल्स टु कति हुन्छ 1/2 L आई नटको स्क्वायर हुन्छ। यो आई नट हामीहरूको म्याक्सिमम इनर्जी हो र यु टोटल हामीहरूलाई भ्यालु थाहा, एल को भ्यालु थाहा छ। सिम्पली यहीँबाट के दिइदिने आई नटको भ्यालु कति आउँछ त 5.58 ×
10⁻³ 5.58 × 10⁻³ एम्पियर आउँछ। यो नै हामीहरूको रिक्वायर्ड एन्सर हो। र यहाँ चाहिँ हामीहरूले के कुरा चाहिँ ख्याल गर्नु पर्यो त भन्दाखेरि म्याक्सिमम चार्ज हुने कन्डिसनमा इनर्जी जम्मै क्यापासिटरमा गएर बस्छ, त्यतिखेर हामीहरूको इलेक्ट्रिक फिल्डको इनर्जी चाहिँ युज गर्नु पर्यो। र म्याक्सिमम करेन्टको केसमा चाहिँ के हुन्छ त जम्मै इनर्जी गएर हामीहरूको इन्डक्टरमा बस्ने भएको हुनाले जम्मै इनर्जी चाहिँ इन्डक्टरमा स्टोर हुन्छ र इन्डक्टरमा स्टोर हुनु भन्नुको मतलब हो त्यहाँनिर म्याग्नेटिक इनर्जी हुन्छ। र हामीले चाहिँ दुईटै चाहिँ हामीहरूको यु टोटली निकाल्यो, त्यसै गरी आई नेट म्याक्सिमम भ्याल्यु अफ करेन्ट निकाल्यो। र यो सँगै हामीहरूको यो एलसी ओसिलेसन च्याप्टरको चाहिँ फर्स्ट पार्ट न्युमेरिकल चाहिँ हामीले यसलाई चाहिँ दुईटा पार्टमा चाहिँ डिभाइड गरिदिएका छौँ। यो अलि भिडियो लामो बन्न जाने भएको हुनाले हामीले यो गरेको हो। 14वटा क्वेसन छ जम्मै। यो क्वेसनहरू मैले पिडिएफको के अरे पिडिएफ बनाएर चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिन्छु, तपाईँ त्यहीबाट डाउनलोड गरेर प्रिन्ट गराउन सक्नुहुन्छ। र यो सँगै एलसी ओसिलेसन च्याप्टरको चाहिँ हामीहरूको फर्स्ट पार्ट न्युमेरिकलको यति नै हो। र सेकेन्ड पार्टमा चाहिँ हामीहरू 8 देखि 14 सम्म चाहिँ सोल्भ गर्नेछौँ। टिल देन टेक केयर। र त्यसै गरी अब हामीहरू चाहिँ एलसी ओसिलेसनको न्युमेरिकलको सेकेन्ड पार्ट लिएर आएका छौँ। र सेकेन्ड पार्टमा हामीले 8 देखि लिएर 14 नम्बरसम्म चाहिँ सोल्भ गर्नेछौँ। र 8 नम्बरमा हामीलाई क्वेसन यस प्रकार रहेको छ। 1 माइक्रोफराड क्यापासिटर, 0.2 हेनरी इन्डक्टर and a 800 ohm resistor are connected in a series. LCR सिडी सर्किट रहेछ यो चाहिँ। इज द सर्किटरी ओसिलेटरी। यो एक दुईचोटि चाहिँ हामीहरूको इक्जाममा सोधेको क्वेसन हो। अब यहाँ चाहिँ सर्किट चाहिँ ओसिलेटरी छ या छैन त्यो फाइन्ड आउट गर भन्छ। त्यसका लागि हामीले बेसिक फर्मुलाको भिडियोमा चाहिँ डिस्कस गरिसकेका छौँ। त्यहाँ चाहिँ हामीहरूको एउटा क्रिटिकली ड्याम्डको कन्डिसन छ, त्यसै गरी ड्याम्डको र अनड्याम्डको के अरे हामीहरूको अर्को ओसिलेटरीको चाहिँ कन्डिसन, तीनटा कन्डिसन र हामीले चाहिँ त्यहाँ डिस्कस गरिसकेका छौँ। र अब यो सर्किट चाहिँ ओसिलेटरी छ या छैन त्यो फाइन्ड आउट गर भन्छ। त्यसका लागि हामीलाई सुरुमा यहाँ चाहिँ दिएको टर्महरू लेखौँ। क्यापासिटेन्सको भ्यालु दिएको छ 1 माइक्रोफराड 10⁻⁻6 फराड भयो। त्यसै गरी अर्को के दिएको छ इन्डक्टेन्सको भ्यालु दिएको छ 0.2 हेनरी दिएको छ। त्यसै गरी रेजिस्टेन्सको भ्यालु दिएको छ 800 ओहम दिएको छ। सिरिजमा चाहिँ जोडिएको रहेछ। सर्किट चाहिँ ओसिलेटरी छ या छैन त्यो फाइन्ड आउट गर्नु छ। त्यसका लागि हामीले के गर्ने R² को भ्यालु, त्यसै गरी 4L/C को भ्यालु चाहिँ के गर्ने त यहाँ चाहिँ फाइन्ड आउट गर्ने। अब यहाँ चाहिँ R² को भ्यालु कति आउँछ र त्यही भएर के अरे R² को भ्यालु कति आउने र त्यसै गरी 4L/C को भ्यालु चाहिँ कति आउँछ त्यो फाइन्ड आउट गरौँ। सुरुमा R² को भ्यालु कति आयो त 800 को स्क्वायर, त्यसै गरी 4 × L को भ्यालु 0.2 डिभाइडेड बाई 10⁻⁻6। यो हेरौँ त R² भन्नु कति आयो त हामीहरूको 6.4 × 10⁵ आयो नि त। 68 भन्नाले 64 हुन्थ्यो नि त। 6.4 × 10⁵ ओहम आयो। त्यसै गरी 4L/C को भ्यालु के आयो त 4L/C को भ्यालु 8 × 10⁵ आयो। 8 × 10⁵ आयो। र हामीलाई थाहा छ अब यो दुईटा टर्ममा चाहिँ कुन भ्यालु चाहिँ कुन टर्म चाहिँ बढी छ त 8 वाला 4L/C चाहिँ बढी आयो नि, ग्रेटर आयो नि। यो के छ ग्रेटर छ, यो भ्यालु चाहिँ ग्रेटर छ। अब त्यो कन्डिसनहरू चाहिँ सम्झिने के। अब त्यहाँ चाहिँ 4L/C को भ्यालु चाहिँ सर्किट चाहिँ 4L/C को भ्यालु चाहिँ बढी हुँदाखेरि सर्किट चाहिँ के हुन्थ्यो त्यो हेरौँ। R² को भ्यालु लेस देन इक्वल टु 4L/C हुँदाखेरि हामीले चाहिँ के चाहिँ भनेको थियो त भन्दाखेरि सर्किट चाहिँ के हुन्छ ओसिलेटरी हुन्छ र भएको नि त्यही छ। R² को भ्यालु अब लेस देन इक्वल टु छैन, अहिले यहाँ इक्वल टु नलिने भयो। यहाँ चाहिँ R² को भ्यालु के आयो 4L/C भन्दा कम आयो, त्यही भएर के रहेछ त सर्किट चाहिँ ओसिलेटरी रहेछ। हामीलाई यो फाइन्ड आउट गर्न नि यही सोधेको, हामीलाई सर्किट चाहिँ ओसिलेटरी हो या होइन त्यो चाहिँ फाइन्ड आउट गर भनेको। यो नै रिक्वायर्ड एन्सर हो यसको। त्यसै गरी क्वेसन नम्बर 9 हेरौँ। क्वेसन नम्बर 8 को सिमिलर क्वेसन नै हो। व्हाट इज द मैक्सिमम भ्यालु अफ रेजिस्टेंस फर द सर्किट टू बी ओसिलेटरी हो। सर्किट टू बी ओसिलेटरी, सर्किट टू बी ओसिलेटरी, सर्किट चाहिँ ओसिलेटरी हुनको लागि रेजिस्टेंस को मैक्सिमम भ्यालु चाहिँ कति होला त्यो फाइन्ड आउट गर भन्छ। जसमा अब हामीलाई इन्डक्टर को भ्यालु दिएको छ, क्यापासिटर को भ्यालु दिएको छ हैन। अब हामीलाई थाहा छ सर्किट ओसिलेटरी हुनलाई के हुनुपर्छ R² लेस देन इक्वल टु के हो 4L/C हो।
अब यहाँ चाहिँ लेस देनको हामीहरू ख्याल गर्दैनौँ, लेस देन इक्वल टु यो चाहिँ लिने हैन, विच इज इक्वल्स टु कति हुन आउँछ त के अरे आर स्क्वायर इज इक्वल्स टु, अर्थात् आर इज इक्वल्स टु लिउँ न सिधै रुट ओभर 4l बाई सी 2 रुट ओभर l बाई सी भयो, विच इज इक्वल्स टु 2 रुट ओभर l को भ्यालु हामीलाई कति दिएको छ त 0.2 हेनरी दिएको छ, डिभाइडेड बाई क्यापेसिटेन्सको भ्यालु 1200 पिको फराड, 1200 10 टु द पावर माइनस 12 दिएको छ। अब यो फाइनली रेजिस्टेन्सको भ्यालु चाहिँ कति आउँछ त 2.582 2.582 इन्टु 10 टु द पावर 4 ओहम, यो नै हामीहरूको रिक्वायर्ड एन्सर हो। त्यसै गरी क्वेसन नम्बर 10 यस प्रकार रहेको छ, एट t is equal to 0 initially a 40 millihenry inductor is placed in series with a resistor of 3 ohm and a charger capacitor C is equal to 4.8 microfarad। हामीलाई चाहिँ इन्डक्टरको भ्यालु कति दिएको छ, इन्डक्टेन्सको भ्यालु 40 मिली हेनरी 40 इन्टु 10 टु द पावर माइनस 3 हेनरी दिएको छ। त्यसै गरी सिरिजमा चाहिँ त्योसँग रेजिस्टर राखेको रहेछ 3 ओमको र त्यही कम्बिनेसनमा चाहिँ अर्को क्यापासिटर नि सिरिजमै राखेको रहेछ 4.8 माइक्रोफराड हो। एक्सप्लेन हाउ सर्किट विल ओसिलेट भन्छ। अब सर्किट चाहिँ कसरी ओसिलेट गर्ला त्यो एक्सप्लेन गर भन्छ। अब त्यसका लागि हामीलाई थाहा आर स्क्वायर र 4l बाई सी को रिलेसन हेर्ने हो। अब यहाँ चाहिँ आर स्क्वायर र 4l बाई सी को भ्याल्यु चाहिँ रियल्ली के अरे के आउँछ त लेस देन नै आउँछ। आर स्क्वायर को भ्यालु कति आउँछ, आर स्क्वायर इज इक्वल्स टु 3 स्क्वायर भन्नाले 9 ओहम आयो। त्यसै गरी 4l बाई सी को भ्यालु कति आउँछ त 4 इन्टु 40 इन्टु त्यो सी 4 इन्टु त्यो l डिभाइड बाई सी गर्दाखेरि हामीहरूको 3.33 इन्टु 10 टु द पावर 4 आउँछ है त, 3.33 इन्टु 10 टु द पावर 4 आउँछ। र यो भन्नु के हो हामीहरूको 4l बाई सी चाहिँ के भयो त आर स्क्वायर भन्दा बढी नै भयो भनेपछि सर्किट के रहेछ त, सर्किट इज ओसिलेटरी, सर्किट ओसिलेटरी रहेछ, ओसिलेट गरिरहेको रहेछ। डिटरमाइन फ्रिक्वेन्सी अफ ओसिलेसन। अब त्यो फ्रिक्वेन्सी ओसिलेसन के अरे त्यो ओसिलेसनको फ्रिक्वेन्सी कति हुन्छ त एलसीआर सिरिज सर्किट हो भनेपछि रेजोनेन्सको कन्डिसन लगाइदिउँ न, एफ इजिकल्स टु 1/2 पाई रुट ओभर एलसी हुन्छ विच इज इक्वल्स टु 1/2 पाई रुट ओभर एल को भ्यालु हामीलाई 40 इन्टु 10 टु द पावर माइनस 3 इन्टु सी को भ्यालु कति दिएको छ 4.8 इन्टु 10 टु द पावर माइनस 6 दिएको छ। फाइनली यसलाई क्यालकुलेट गर्दाखेरि कति आउँछ त हामीहरूको फ्रिक्वेन्सीको भ्यालु 363.23 हर्ज आउँछ। यो नै हामीहरूको फ्रिक्वेन्सीको आन्सर हो। वाट इज द टाइम रिक्वायर्ड फर द चार्ज एम्प्लिट्युड टु ड्रप टु 1/3 अफ इट्स स्टार्टिङ भ्यालु भन्छ। अब यहाँ चाहिँ के सोधेको छ त हामीहरूलाई भन्दाखेरि यो मैले फ्रिक्वेन्सीको एक्सप्रेसन आएको चाहिँ यो किसिममै न। अब यहाँ चाहिँ हामीहरूलाई के सोधेको छ, चार्जको भ्यालु चाहिँ वाट भ्याल्यु अर्थात् के अरे टाइम चाहिँ कति लाग्ला त, चार्जको एम्प्लिट्युड चाहिँ सुरुको चार्जको 1/3 हुनलाई चाहिँ टाइम कति लाग्ला भन्छ। सुरुको मैले Q1 इजिकल्स टु Q0 एज्युम गरेँ, त्यसै गरी Q2 इजिकल्स टु कति छ त सुरुको 1/3 ड्रप टु 1/3 अफ इट्स स्टार्टिङ भ्यालु भन्छ। स्टार्टिङ भ्यालु Q0 हो, Q0 को चाहिँ 1/3 Q0/3 हुनलाई टाइम कति लाग्ला। यसका लागि हामीलाई चाहिँ अब के थाहा हुनु पर्यो, चार्जको चाहिँ हामीलाई रिलेसन थाहा हुनु पर्यो विच इज इक्वल्स टु के हुन्छ Q इजिकल्स टु Q0 ई का पावर Q इजिकल्स टु Q0 ई का पावर माइनस R/2L इन्टु टी हुन्छ हो। अब यहाँ चाहिँ यो Q हामीहरूको फाइनल हो, यो हामीहरूको इनिसियल हो। यो एक्सप्रेसनमा युज भएको Q र Q0 को यो Q हामीहरूको फाइनल हो, Q0 चाहिँ हामीहरूको इनिसियल हो। त अब यहाँ चाहिँ हामीहरूले इनिसियल र फाइनलको रूपमा इनिसियललाई चाहिँ Q1 त्यसै गरी फाइनललाई चाहिँ Q2 लिएको भएको हुनाले मैले के लिए Q2 इजिकल्स टु कति हुने भयो Q1 ए का पावर माइनस R/2L इन्टु टी हुने भयो। अब Q2 को भ्यालु हामीलाई थाहा Q0/3 हो विच इज इक्वल्स टु Q1 भन्नु Q0 हो ई का पावर माइनस R/2L इन्टु टी भयो।
क्यू नट काटियो 1/3 भयो 1/3 भन्नु हामीहरूको e का पावर के अरे -3 हुने भयो यो चाहिँ हैन 3 का पावर -1 हुने भयो अर्थात् के भयो 3 का पावर के अरे यो कति भयो 1/3 नि लिउँ न 1/3 इज टु e का पावर -r/2l इन्टु t भयो नि। अब यहाँ के लिने लग लिने लग लिने बित्तिकै यो e हटेर आउँछ र -r/2l इन्टु t बाँकी रहन्छ। अब यो विच इज टु कति हुने भयो हामीहरूको 1/3 इज टु के अरे लग 3 लिन अनि पायो त्यहाँनिर हेर्नु त लग 3 लिएर यहाँको माइनस लिनु नि पायो नत्र ln 1/3 इज टु -r/2l इन्टु t भयो विच इज टु ln 3 इज टु r/2l इन्टु t भयो। अब ln 3 को भ्याल्यु अब क्यालकुलेटरमा सिजोले निकाल्न सकिन्छ। r को भ्याल्यु थाहा l को भ्याल्यु थाहा t को भ्याल्यु सिधै हामीले कति आउँछ त t को भ्याल्यु 0.03 सेकेन्ड आउँछ। यो नै हामीहरूको रिक्वायर्ड एन्सर हो। अब त्यसै गरी क्वेसन नम्बर 11 हेरौँ। क्वेसन नम्बर 11 यस प्रकारको रहेको छ अ सर्किट कन्टेनिङ अ 25 मिली हेनरी इन्डक्टर 4 ओम रेजिस्टर एन्ड 40 माइक्रोफराड क्यापेसिटर हैज एन इनिशियल चार्ज अफ 3 माइक्रोकुलम व्हाट टाइम इज रिक्वायर्ड टु डिक्रिज चार्ज अन क्यापेसिटर बाई ई टाइम्स। त यसले के सोधेको छ त त्यो क्यापेसिटरमा रहेको जुन इनिशियल चार्ज छ क्यू नट मान्छौँ हामीले जसलाई हो त्यो चाहिँ घटेर ई टाइम्सले घट्नलाई कति समय लाग्ला त्यो निकाल भन्छ र हामीलाई थाहा छ यो चार्जको रिलेसन के हुन्थ्यो क्यू इज टु क्यू नट ई का पावर -r/2l इन्टु टी हुन्थ्यो हो। यो हामीहरूको फाइनल भएको हुनाले मैले यसलाई Q2 लेखेँ र यो Q1 चाहिँ हामीहरूको इनिसियल भएको हुनाले यसलाई मैले Q1 लिएँ e का पावर -r/2l इन्टु टी हो नि। र यसले क्वेसनले के भनेको छ त भन्दाखेरि Q2 चाहिँ हो डिक्रिज चार्ज अन द क्यापेसिटर बाई ई टाइम्सले घट्नको लागि ई टाइम्स भन्नाले Q1 यदि हामीहरूको Q1 चाहिँ हामीहरूको Q0 छ भनेपछि Q2 चाहिँ कति हुने भयो त Q0 बाई ई हुने भयो। यदि हामीहरूको Q1 चाहिँ Q0 हुने हो भनेपछि हामीहरूको Q2 चाहिँ कति हुन्छ त Q0 बाई ई हुन्छ भन्छ क्वेसनले भनेको, मैले भनेको होइन यो चाहिँ है। यो Q0 बाई ई भयो मैले भ्यालु सब्स्टिट्युट गरेको। यो Q1 चाहिँ हामीहरूको कति भयो त Q0 भयो ई का पावर -r/2l इन्टु टी। अब यहाँ चाहिँ हामीहरूको यो रेजिस्टर इन्डक्टरको भ्यालु दिएको छ है त। रेजिस्टरको भ्यालु हामीलाई 7.6 ओम दिएको छ हो। त्यसै गरी इन्डक्टेन्सको भ्यालु दिएको छ 2.2 मिली हेनरी 2.2 इन्टु 10⁻³ हेनरी दिएको छ। त्यसै गरी क्यापेसिटेन्सको भ्यालु नै दिएको छ हामीहरूलाई हो त यो होइन। हामीहरूको चाहिँ रेजिस्टेन्सको भ्यालु चाहिँ 4 ओम दिएको छ। त्यसै गरी क्यापेसिटेन्सको भ्यालु कति दिएको छ हामीलाई 40 माइक्रोफराड दिएको छ। 40 माइक्रोफराड भन्ने बित्तिकै 40 इन्टु 10⁻⁶ फराड भयो। इनिसियल चार्ज दिएको छ Q0 कति दिएको छ 3 माइक्रोकुलम 3 इन्टु 10⁻⁶ 3 इन्टु 10⁻⁶ कुलम अर्थात् यो Q0 भन्नु नै हामीहरूको के हो Q1 हो। अब टाइम रिक्वायर्ड भनेपछि टी क्यालकुलेट गर्न सोधेको यसले भनेपछि यो Q0 काटियो 1/e ln 1/e भयो। मैले यो e लाई हटाउनलाई यो गरेको -r/2l इन्टु टी भयो। अब यो के लिने ln e लिउँ विच इज इक्वल्स टु r/2l इन्टु टी। r को भ्यालु थाहा l को भ्यालु नि l को भ्यालु दिएको छ त कति छ l को भ्यालु 25 मिली हेनरी इन्टु 10⁻³ दिएको छ। l को दिएको छ e यो हामीहरूको कन्स्टेन्ट के अरे अलरेडी यसको भ्यालु चाहिँ हामीले क्यालकुलेटरमा सजिलै क्यालकुलेट गर्न सक्छौँ। अब टी को भ्यालु चाहिँ सोल्भ गर्दाखेरि कति आउँछ त हामीहरूको 0.0125 0.0125 सेकेन्ड आउँछ। यो हामीहरूको रिक्वायर्ड एन्सर हो। यसमा हामीले केही गरेनौँ मात्रै हामीलाई यो यदि रिलेसन यो थाहा हुन्थ्यो भनेपछि हामीले सजिलै चाहिँ गिभन कन्डिसनबाट सजिलै चाहिँ रिक्वायर्ड टाइम चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ। क्वेसन नम्बर 12 हेरौँ। क्वेसन नम्बर 12 मा हामीलाई सोधेको छ यु आर गिभन एन इन्डक्टर अफ 1 मिली हेनरी। इन्डक्टरको हामीलाई 1 मिली हेनरी दिएको छ हो। इफ यु आर आस्क्ड टु मेक इट ओस्लेट
हैन, एउटा सर्किटमा चाहिँ इन्डक्टर छ हैन, र त्यसलाई चाहिँ ओसिलेट गराउनको लागि कति फ्रिक्वेन्सीले त 1 मेगाहर्ज 1 × 10⁶ हर्जले चाहिँ त्यसलाई चाहिँ ओसिलेट गराउनको लागि कसरी चाहिँ ओसिलेट गराउन सकेला त, अर्थात् त्यहाँ चाहिँ के एड हुनुपर्छ कि। अब त्यो एड के हुन्छ त, क्यापासिटर मस्ट बी एडेड, क्यापासिटर मस्ट बी एडेड इन द, त्यो सर्किटमा चाहिँ हामीले क्यापासिटर चाहिँ एड गर्नुपर्ने हुन्छ र त्यो कति भ्याल्यु भएको क्यापासिटर अर्थात् कति क्यापासिटन्सको क्यापासिटर चाहिँ एड गर्दाखेरि 1 मेगाहर्जले चाहिँ त्यो सर्किट ओसिलेट होस्, त त्यो हामीहरूको क्यापासिटन्सको भ्याल्यु चाहिँ यहाँ फाइन्ड आउट गर्नुपर्ने हो। त्यसका लागि हामीलाई थाहा छ एलसी ओसिलेसनको लागि फ्रिक्वेन्सीको भ्याल्यु के हुन्छ, 4 एलसी ओसिलेसनको लागि एफ इजिकल्स टु 1/2π√/LC हुन्छ। स्क्वायरिङ अन बोथ साइड गरौँ, स्क्वायरिङ अन बोथ साइड गर्दाखेरि के आयो, हामीहरूको 4π² f² आयो, डिभाइड बाई के अरे विच इज इक्वल्स टु 1/LC। दिस इम्प्लाइज कति आयो, C इज इक्वल्स टु 1/4π² f² आयो। अब यसमा हामीलाई केही भ्याल्युहरू अन्नोन छ र 1/4π² f² र 4π अलरेडी भ्याल्यु 4π² को अलरेडी भ्याल्यु थाहा, क्यालकुलेटरबाट थाहा पाइहाल्छौँ हामीहरूले। एफको भ्याल्यु हामीलाई 1 × 10⁶ छ, त्यसै गरी एलको भ्याल्यु नि दिएको छ, त यसको भ्याल्यु कति आउँछ त, क्यापासिटन्सको भ्याल्यु हामीलाई 2.5 × 10⁻⁻11 फराड आउँछ। यो नै हामीहरूको रिक्वायरमेन्ट। अर्थात् यसमा के भन्ने त भन्दाखेरि यति भ्याल्यु भएको क्यापासिटन्सलाई हामीले त्यो सर्किटमा चाहिँ एड गर्दाखेरि 1 मेगाहर्जको फ्रिक्वेन्सीले चाहिँ ओसिलेट गराउन सकिन्छ भन्ने, त्यो चाहिँ हामीहरूको के हो त, रिक्वायर्ड एन्सर हो। अब त्यसै गरी क्वेसन नम्बर 13 हेरौँ। क्वेसन नम्बर 13 हामीहरूको यस प्रकार रहेको छ, कन्सिडर एन एलसीआर सर्किट इन विच रेजिस्टेन्सको भ्याल्यु कति छ, 7.6 ओहम। Consider an LCR circuit in which R is equals to 7.6 ohm, L is equals to 2.2 millihenry and C is equals to 1.8 microfarad. Calculate the frequency of the damped oscillation of the circuit भन्छ। हामीलाई यहाँ R को भ्याल्यु दिएको छ 7.6 ओहम हो, त्यसै गरी इन्डक्टेन्सको भ्याल्यु दिएको छ हामीलाई 2.2 मिलिहेनरी हो, क्यापासिटन्सको भ्याल्यु दिएको छ 1.8 माइक्रोफराड। त हामीलाई चाहिँ ड्याम्ड फ्रिक्वेन्सीको चाहिँ भ्याल्यु निकाल्न सोधेको। ड्याम्ड फ्रिक्वेन्सी इक्वल्स टु के हुन्छ, 1/2π√/1/LC माइनस R/2L को होल स्क्वायर हुन्छ है त। यो हामीहरूको के हो त, ड्याम्ड फ्रिक्वेन्सीको चाहिँ फर्मुला हो। कति हुन्छ त, 1/2π√/1/LC माइनस R/2L को होल स्क्वायर हुन्छ। अब यहाँ भएको यो टर्महरूको एल को, सी को, त्यसै गरी आर को सबैको भ्याल्यु थाहा छ, भ्याल्यु सब्स्टिट्युट गरिदिने, फाइनली के आउँछ त आन्सर हामीहरूको कति हुन आउँछ त, 2.51 × 10⁸ हर्ज आउँछ। यो नै हामीहरूको रिक्वायर्ड आन्सर हो। यो हामीहरूको त्यो अघिल्लो क्वेसनहरूसम्म हामीले अनड्याम्डको कन्डिसनको चाहिँ सोल्भ गऱ्यौँ है त। कसरी भन्दाखेरि यदि यो R/2L को भ्याल्यु चाहिँ 0 हुने हो भनेपछि कति हुनुहुन्छ त्यो हेरौँ है त। एफ डेस इज इक्वल्स टु कति हुनुहुन्छ, एफ नै भनौँ त्यसलाई, 1/2π√/1/LC आयो नि। यो हामीहरूको कति हुन्छ त, 1/2π√/LC ओसिलेसनको लागि हामीले अघिल्लो क्वेसनहरूमा यो चाहिँ यो फर्मुला धेरैचोटि युज गरिसकेको छ। र ड्याम्डको लागि के हो त, हामीहरूको 1/2π√/1/LC माइनस R/2L को होल स्क्वायर हो। हामीलाई चाहिँ सोधेको नि यही हो। यो हामीहरूको के हो त, रिक्वायर्ड एन्सर 2.51 × 10⁸ हर्ज। त्यसै गरी अब क्वेसन नम्बर 14 हेरौँ, र यो हामीहरूको यो एलसी ओसिलेसन च्याप्टरको अन्तिम क्वेसन नि हो। लगभग हामीहरूले यो टाइपको क्वेसनहरू चाहिँ गरे त छैनौँ होइन, तर फर्मुलाहरू धेरैचोटि युज गरिसकेका छौँ। क्वेसन यस प्रकार रहेको छ, अ सर्किट हेज एल इज इक्वल्स टु 10 मिलिहेनरी, इन्डक्टेन्सको भ्याल्यु दिएको छ, क्यापासिटेन्सको भ्याल्यु दिएको छ 10 माइक्रोफराड, हाउ मच रेजिस्टेन्स सुड बी एडेड। त्यो सर्किटमा चाहिँ हामीले कति भ्याल्यु भएको रेजिस्टेन्स चाहिँ एड गर्दाखेरि should be added to the circuit so that the frequency of the oscillation will be 1% less than that of the free LC oscillation. Free LC oscillation को frequency
जति हुन्छ नि त्योभन्दा 1%ले कम हुनलाई चाहिँ हामीले त्यो सर्किट जुन एलसी दिएको छ त्यसमा आर कति भ्यालु चाहिँ एड गर्दाखेरि त्यो चाहिँ 1%ले कम हुन्छ भन्छ। त हामीलाई सुरुमा दिएको टर्महरू यहाँ चाहिँ हामीहरूको क्वान्टिटीको भ्यालु लेखिदिउँ। 10 मिली हेनरी दिएको छ हामीलाई हो। क्यापासिटेन्सको भ्यालु दिएको छ हामीलाई 10 माइक्रोफराड। त्यसै गरी हामीलाई चाहिँ रेजिस्टेन्स चाहिँ कति भ्यालुको चाहिँ एड गर्नु पर्ला भन्छ ताकि चाहिँ 1%ले चाहिँ फ्री एलसी ओसिलेसनको चाहिँ 1%ले कम होस् भन्छ फ्रिक्वेन्सी चाहिँ। त यहाँ के आयो कन्डिसन भन्दाखेरि ड्याम्ड र अनड्याम्डको कन्डिसन आउँछ र हामीलाई फर्मुला थाहा छ 4। अब ड्याम्ड र अनड्याम्डको फर्मुलाहरू के छ त भन्दाखेरि हामीहरूको ड्याम्डको कन्डिसन छ त्यसै गरी अनड्याम्डको छ। अनड्याम्डको हेरौँ 4 अनड्याम्ड। अनड्याम्डको लागि हुन्छ एफ इजिकल्स टू मैले एफले डिनोट गरेँ 1/2 पाई रुट ओभर एलसी हुन्छ। त्यसै गरी 4 ड्याम्डको लागि कति हुन्छ त मैले त्यसलाई एफ डेसले डिनोट गरेँ विच इजिकल्स टू कति हुन्छ त 1/2 पाई रुट ओभर 1/LC माइनस R/2L को होल स्क्वायर हुन्छ है त। र यसले क्वेसनले के भनेको छ त भन्दाखेरि जुन यो के त हामीहरूको फ्रिक्वेन्सी अफ फ्रिक्वेन्सी अफ द ओसिलेसन विल बी 1% लेस देन दैट अफ फ्री एलसी ओसिलेसन भन्छ। फ्री एलसी ओसिलेसन भन्नु यो हामीहरूको यो फ्रिक्वेन्सी चाहिँ ओसिलेसनको यो फ्रिक्वेन्सी चाहिँ 1%ले कम हुनलाई कति रेजिस्टेन्सको कति भ्यालु भएको रेजिस्टेन्स चाहिँ हामीले एड गर्नु पर्ला त त्यो क्याल्कुलेट गर्न सोधेको। त यसमा कन्डिसन के आयो त ड्याम्ड फ्रिक्वेन्सी इज इक्वल्स टु एफ माइनस 1% अफ एफ हुने भयो। एफ भन्नु हामीहरूको अनड्याम्डको त्यसै गरी एफ डेस भन्नु ड्याम्डको। त 1%ले कम हुनलाई यो जुन फ्री एलसी ओसिलेसन भन्दा 1%ले कम हुनलाई फ्रिक्वेन्सी 1%ले कम हुनलाई हामीले चाहिँ त्यो सर्किटमा आर को भ्यालु कति भएको चाहिँ एड गर्दाखेरि त्यो सम्भव छ त भन्छ। अब यसका लागि एफ डेस इज इक्वल्स टु कति हुने भयो एफ माइनस 1/100 अफ एफ गर्दाखेरि एफ माइनस 1/100 अफ एफ हुँदाखेरि 1/100 भयो। अब एफ कमन आएर 1 माइनस 1/100 एफ कमन आएर 1 माइनस 1/100 आयो। यो चाहिँ 100 माइनस 1 अर्थात् यसलाई एफ बाई यहाँ एफ गर्दाखेरि नि गरेर नि भयो नत्र सिधै के गरिदिउँ भ्यालु सब्स्टिट्युट गरिदिउँ। एभरेजको भ्यालु कति आएको छ यो छ फर्मुला 1/2 पाई रुट ओभर 2 पाई रुट ओभर 1/LC माइनस R/2L को होल स्क्वायर हुन्छ विच इज इक्वल्स टु कति हुन्छ त एफ भन्नु 1/2 पाई रुट ओभर LC हो इन्टु 1 माइनस 1/100। अब यहाँ दिएको टर्महरूमध्ये हामीलाई के को भ्यालु चाहिँ थाहा छैन त एल को भ्यालु थाहा छ सी को भ्यालु थाहा एल को सी को सबैको भ्यालु थाहा एउटा आर को मात्रै भ्यालु थाहा छैन भनेपछि सिधै भ्यालु सब्स्टिट्युट गर्ने बित्तिकै हामीहरूको आर को भ्यालु त सिधै निकाल्न सकिन्छ नि त। र कति आउँछ त त्यो भ्यालु 6.33 आउँछ। र यो सँगै हामीहरूले चाहिँ यो लगभग यो नै आन्सर हो र यो सँगै हामीहरूको एलसी ओसिलेसनको सेकेन्ड पार्ट नै सिद्धियो। In this way, we come to an end of the numerical of this chapter, that is EM oscillation or LC oscillation, and do subscribe our channel for more videos on engineering physics and don't forget to press the bell icon. Thank you, bye bye and take care.